ठुलो रकमको चाहिँ विदेशी मदिराहरु त्यहाँ रहिरहेको र त्यो जल्ले चाहिँ त्यो पैठारी गर्नुभयो उहाँ सम्पर्क बिन भएको हुनेछ यो भने के हो हरेक भन्सारमा यस्ता कुरा यहाँ चाहिँ राजस्व नउठेर हामी राजस्वको कुरामा चाहिँ चिन्तित छौँ त्यहाँ राजस्व उठ्ने कुराहरू चाहिँ अल्पत्र जस्तो अर्थमन्त्रीले दुई महिनाभित्रमा मुलुकभरिका अव्यवस्थित रूपमा रहिरहेका चाहिँ गाडीहरू दुई महिनाभित्र चाहिँ यसलाई चाहिँ निलाममा लाने भनेर भन्नुभएको आज दुई महिना भने आज कति महिना हो यति ठुलो राजस्व आउने चिजमा हामी सुतेर बसेर देख्दा कसैले चासो नदेखाएर देख्दा अब भन्सारको चाहिँ प्रमुखले फोन गरेर अर्थ समितिलाई चाहिँ आइदिनुहोस् न यहाँ हेरिदिनुहोस् भनिरहेको अवस्था ल अब यसरी चाहिँ हामी जाने र अर्को सबैभन्दा महत्त्वपूर्ण म तपाईँहरूलाई भन्छु आजसम्म भएका कुनै पनि समितिका निर्णयहरू आजसम्म भएका निर्णयहरू 80% लागू भएर रहेछ हाम्रो निर्देशन कार्यान्वयन भएर रहेछ 80% यो हिजो दुई दिन म चाहिँ धुलीखेलामा बसेका थिएँ हामी 10 जना समितिका सभापति थियौँ विज्ञहरूले सुनाउनु भएको थियो हाम्रो सचिवालयको सचिव सबै जानुभएको थियो संसदीय सचिवहरू सब उहाँहरूको मुखबाट सुन्यो हामीले दिएको निर्देशन अनि 80% निर्देशन लागू हुँदैन भने कि मिटिङमा चाहिँ बसेर निर्देशन दिन यसले त के नकारात्मक खबर गयो भने त्यो मिटिङ बस्ने मात्रै त हो नि अनि अरूलाई पनि के भयो हामीले दिएको निर्देशन यही निर्देशन आइरहन्छ गइरहन्छ मन्त्रालयमा पनि त्यही हो यसरी चाहिँ त हामी बैठक पर्दैन म चाहिँ त पर्थेँ हेर यस्तो तारले हामी यो यो भत्ताखानालाई मात्रै जाने यस्तो समितिको बैठकहरू पर्दैनन् म चाहिँ आज चाहिँ त हाम्रो अब